छोरो समाउने बाबु उन्मुक्ति दिने क्रिया, अनि चाहिँ मन्जु खाँड नसमाउने परिवारमा कोही एउटालाई समाएपछि अरूलाई उन्मुक्ति दिने हुन्छ अपराधमा, अनि इन टोटलमा गएर पैसा त तपाईँको फेरि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा घरमा पुगिया रहेछ, अनि आर्जु देउवा नसमाउने, आर्जु देउवाको कुरा उठ्छ फेरि, शेरबहादुर नसमाउने अपराधमा के एउटै खाटमा एउटै ओछ्यानमा सुत्ने श्रीमान श्रीमतीमा त्यो लगेको पैसा श्रीमतीले मात्रै या श्रीमानले मात्रै खर्च गर्यो भन्ने हुन्छ? तपाईँको माग के हो ठ्याक्कै अहिलेको? सबैलाई पक्राउ गर्नु पर्यो भन्ने हो? यसमा ठुला माछा पक्राउ परे भन्ने कुरामा म अर्थ देख्दिनँ। जम्मा टोपबहादुर रायमाझी र पूर्व गृह मन्त्री बालकृष्ण खाँडदेखि बाहेक अरू व्यक्तिलाई उन्मुक्ति दिने जुन क्रिया भइराखेको छ त्यसमा खबरदारी गर्नुपर्छ। त्यो गरिएन भने भ्रष्टाचारले अझै आड पाउँछ। चाहिँ बालकृष्ण खाँडले प्रहरी प्रशासन समक्ष र सरकारी वकिल समक्ष भनेको कुरा छ नि, मैले त सिधै भन्नुभयो प्रधानमन्त्रीलाई नै छानबिन गर्नुहोस् तत्कालीन भन्ने। अनि गृह चाहिँ बालकृष्ण खाँड पक्राउ परेको अरूले पोले आधारमा, अनि बालकृष्ण खाँडले पोल्दाखेरि चाहिँ अरू व्यक्ति पक्राउ पर्दैन? प्रमाण भेटिएन भन्ने छ सर। प्रमाण चाहिँ बालकृष्ण खाँडले बोलिसके त जिउँदो मान्छे जो चाहिँ आँखैले देखेको साक्षी हुँ भन्छ उसले बोलेको कुरा चाहिँ प्रमाण हुँदैन कि उसले चपाएर थुकेको मात्रै प्रमाण हुन्छ? यहाँ त मूलभूत कुरा के छ भने चाहिँ अर्को व्यक्तिको संलग्नताको कुरा पनि कहाँ आइरहेको छ भन्नुहुन्छ भने केपी ओलीको चाहिँ सालोको कुरा आइरहेको छ। यहाँ तिन नेताहरूको दौडधुप त के रहेछ भने अन्तमा भएसम्म कार्यकर्ता जोगाउने, सकिएन कार्यकर्ता छोड्ने मन्त्री जोगाउने, मन्त्री पनि सकिएन भने त्यसलाई छोड्ने श्रीमती जोगाउने, श्रीमती पनि सकिएन भने आफू जोगिने, अनि आफू र छोरो जोगाउने यो अभियान सुरु भएको छ नि। अनि छोरो गयो भने बाउ बाँकी राखिदिने, बाउ गयो भने छोरो बाँकी राखिदिने, लोग्ने गयो भने श्रीमती बाँकी राखिदिने। अपराधमा संलग्न भएका जति सबैलाई समाउनु परेन। र यो आज स्वतस्फूर्त रूपमा आएको यो चाहिँ जुन आन्दोलनको आधीबेरी सुरु हुन आँटेको थियो यहाँ तपाईँको वरिपरि आएर चाहिँ यी भिजिलाम्ते हुँ भन्ने व्यक्तिहरूले यो आन्दोलनको औचित्यमाथि प्रश्न उठाइरहेका छन्, अनि वरिपरि घेरा हालिरहेका छन्। यो त एकपक्षीय आन्दोलन भयो भन्ने किसिमको आरोप। क्या हो पक्ष भने? आन्दोलनमा पक्ष र विपक्ष हुन्छ, भ्रष्टाचार पनि त एकपक्षी भएको थियो नि। हामीहरूलाई बोलाएर भ्रष्टाचार गरेका थिएन अनि दुई पक्ष हुन्छ? लुट्ने यो देश, चुस्ने यो देश, भ्रष्टाचार गर्ने, कोही जिउँदै मान्छेलाई इँटा भट्टामा लगेर पोल्ने, कोही चाहिँ नेपाली नागरिकलाई भुटानी बनाएर अमेरिका पठाउने, अनि आन्दोलन चाहिँ उनीहरूलाई राखेर फुलमाला लाएर गरिदिनु पर्थ्यो। आज पनि हामीले बालकृष्ण खाँडलाई चाहिँ फुलमाला लाएर यहाँ ल्याउनु पर्ने कि के भन्यो भने कि शेरबहादुर देउवालाई यहाँ ल्याएर चाहिँ फुलमाला लाउनु पर्ने? गतिलो काम गर्नुभएछ तपाईँकी श्रीमती, तपाईँ मार्फत भन्नुपर्ने। नेपाली कङ्ग्रेसको सङ्गठनभित्रै यो पैसा छिर्यो भन्ने कुरा त बयानबाट आयो, त त्यो कुरामा अनुसन्धान गर्नु पर्दैन? अनि तिन दलले आफ्ना श्रीमती र आफ्नो चाहिँ सालोलाई जोगाउने, अनि यी तिनवटा चाहिँ ठुल्ठुला महान नेताहरू भए, अनि बालकृष्ण खाँड र तपाईँको टोपबहादुर रायमाझीलाई अगाडि देखाएर यो चाहिँ हामीहरूको जुन भ्रष्टाचार विरुद्धको यो कदम छ यसलाई ओझेल पार्न खोज्ने ठुला माछा यिनै हुन् भन्ने, समुद्रमा रहेछन् क्विन्टल क्विन्टलका माछा, केजीको माछा देखाएर चाहिँ भ्रम पार्ने, त्यसो भएकाले यो भएको छैन। सत्य तथ्य के हो यो हेर्नुपर्छ। र हुँदैन हुँदैन नेपाल प्रहरी डराउँछ भने हामी आफू जाहेरी दिन तयार छौँ। अब यो परिस्थिति हामीले के देख्यौँ भने यहाँ मात्रै हामी आयौँ होइन, भोलिदेखि किटानिसाथ शेरबहादुर देउवा, आर्जु देउवा, तपाईँको चाहिँ अनि बादल रामबहादुर थापा र तपाईँको चाहिँ केपी ओलीको सालाका विरुद्धमा चाहिँ एकमुष्ट जाहेरी लिएर हामी जानुपर्ने अवस्था छ। अब त्यसो भए अदालतको ढोका पनि ढकढक्याउनुहुन्छ? त्यो नगई भयो त, तपाईँ हेर्नु न, चाहिँ तपाईँको बादलको छोरो पक्राउ परेको छ हो रामबहादुर थापा, न ऊ गृहमन्त्री, न संसद, न कर्मचारी, न के, किन पक्राउ पऱ्यो ऊ? उहाँको अभिव्यक्ति छ नि हामी गृहमन्त्री हुँदा गृहमन्त्रीको छोरो भएकाले साङ्गठनिक अपराध भनेको चाहिँ सङ्गठनभित्र कोही अराउने, कोही काम गर्ने, कोही पैसा लिने, कोही हतियार लिने, कोही डकुमेन्ट मिलाउने, कोही कृत्य गर्ने हुन्छ के? साङ्गठनिक अपराधको परिभाषाभित्र चाहिँ सबै व्यक्तिका हातमा पैसा र मान्छे मात्रै पर्या हुनु पर्दैन, त्यसका सर्कमस्टेन्सले पुष्टि हुन्छ। रामबहादुर थापाको छोरो चाहिँ सर्कमस्टेन्सले पुष्टि हुने, अनि त्यो परिवारभित्र एकजना जो भए पनि लग्यौँ भइहाल्यो भनेर उहिले चाहिँ तपाईँको त्यो भूतले चाहिँ मान्छे लाने कथा जस्तो एक घर एक मान्छे भन्ने हुन्छ, त्यो घरै निल गरेर लानुपर्छ किनभने त्यो सम्पत्ति त्यो घरभित्र चिरेको छ।
यो चाहिँ तपाईको मर्डर केस जस्तो हैन, एउटा व्यक्तिले मार्यो भने त्यसैलाई मात्रै समाउने विषय हैन, यो त परिवार मिलेर सांगठनिक रूपमा चाहिँ सम्पत्ति आर्जन गर्नका लागि नेपाली नागरिकलाई भुटानीको नामाङ्करण गरेर वस्तु बिक्री गरिएको छ, वस्तु जस्तो गरिकन या मानवलाई चाहिँ वस्तु जस्तो गरेर बिक्री गरिएको कुरा मानवता विरोधी अपराध हुन्छ। यहाँ मुद्दा के उठान गरिरहेछ हामी देख्दै छौँ त, ठगी अरे या जिउँदै मान्छेलाई चाहिँ विदेशी बनाएर अमेरिकामा चाहिँ पठाउने कार्य ठगी हो र, यो मानवता विरोधी अपराध हो, यो मानव बेचबिखन हो, यो राष्ट्रियता विरोधी अपराध हो, यो तपाईँको फौजदारी कसुरभित्रका चरमता छन्। यो मानव बेचबिखन मात्रै होइन, यसमा त यो राष्ट्रियता विरुद्ध भएकोले चाहिँ देशको सार्वभौमिकताको विरुद्धको मुद्दा हो। यी मुद्दाहरू किन उठान गर्दैन राज्यले? यतातर्फ हेर्नु पर्दैन, योतर्फ अनुसन्धान गर्नु पर्दैन? अनि जम्मा एउटा ठगीको मुद्दा भनेको के हो भने एक दिनदेखि 7 वर्षसम्म कैद हुने हो त्यसको लिमिट, अनि या 2-4 दिन पक्राउ गर्ने, धरौटीमा छोडिदिने, त्यसपछि केस टुङ्ग्याउने गतिबाट जुन क्रिया भइराखेको छ यसमा सन्तुष्ट हुने अवस्था छैन। हेर्नुहोस् यहाँ कतिपय कुराहरू के हो भने यसैलाई चाहिँ पूर्ण भयो भनिराखेको छ, यो पूर्णता होइन, यो कचमची हो, यो आन्दोलनको यो चाहिँ जुन अनुसन्धानको प्रक्रिया छ यसमा कुनै पनि विश्वासयोग्य कुराहरू छैनन्। प्रहरी प्रशासनमाथि दबाब दिने काम भइराखेको रहेछ, प्रहरीहरूले बोल्न नसकिराखेका रहेछन्। ती प्रहरीहरूलाई चाहिँ हामीहरूले चाहिँ तपाईँहरू नकाम्नुहोस् नडराउनुहोस् भन्नका लागि भन्नुपर्ने अवस्था र परिस्थिति सिर्जना भएको रहेछ। मिनिट मिनिटमा नारायण गाईजीले बोलाएर चाहिँ ब्रिफिङ नारायण गाईजीले गर्नुपर्ने रहेछ गृहमन्त्रीलाई। स्वतन्त्र रूपमा चाहिँ अनुसन्धान गरिरहेको प्रहरीमाथि यो गरियो भने के हुन्छ भने भोलि अनुसन्धानमा जति तपाईँको इभिडेन्सहरू सङ्कलन गर्नुपर्ने ती इभिडेन्सहरू सङ्कलन नहुन सक्छन्, यहाँ दसी प्रमाण लोभ गराइन्छ, त्यसका आधारमा मुद्दा फितलो बनाइन्छ, अनि भोलि अदालतले छोडिदियो भनेर अदालतलाई दोष थोपर्ने अनि सम्पूर्ण यो अपराध लुकाउने ढाकछोप गर्ने र जुन मुद्दा चलाउनु पर्ने त्यो नभइराखेको परिस्थिति भएकाले यसमा गम्भीरतापूर्वक हेर्नुपर्छ। त्यसो भएकाले इभन आजको कुरा यहाँ जुन चाहिँ स्वतस्फूर्त रूपमा नागरिकहरूको उपस्थित हुने क्रियालाई पनि रोक्न खोजिराखिएको रहेछ, त्यहाँ नजानु भनेर उर्दी जारी गरेर रहेछ। अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टी पनि संसदको चौथो ठुलो दलका रूपमा उदाएको छ, अब पुराना भ्रष्टाचारका काण्डहरू पनि छन्, अहिलेको सत्तामा बसेको माओवादी केन्द्रकै उसँगै जोडिएको क्यान्टोनमेन्ट घोटाला काण्ड छ, यति काण्ड, ओम्नी काण्ड, बालुवाटार काण्ड लगायत विभिन्न काण्डहरू छन्, तिनीहरूको छानबिन गर्ने अब अहिले साहस जुटाउन सक्ने अवस्था छ कि छैन? यसो ती सबै छानबिन हुनु पर्थ्यो, पर्छ र हुन्छ भन्ने कुराको सुरुवात चाहिँ के हो भने अब यी पुराना राजनीतिक पार्टीहरूले नचाहँदा नचाहँदै पनि नेपालमा भ्रष्टाचारको चाहिँ निर्मूलीकरणको सुरुवात भयो। कसरी भन्नुहुन्छ भने अहिले जति हुन्छ नि यो अब यो सरकारलाई ढलाउँछन्, ढलाइसकेपछि अर्को सरकार गएपछि यो आज सरकारमा रहेका व्यक्तिहरू पनि संलग्न भएका अरू भ्रष्टाचारका काण्ड छन्, प्रतिशोधपूर्ण रूपमा त्यहाँ अगाडि बढ्छ क्यान्टोनमेन्टमा जाला दोस्रो सरकारले, तेस्रो सरकार आइसकेपछि त्यो क्यान्टोनमेन्टमा चलाइस् भनेपछि व्हाइट बडीमा जाला। त्यसो भएकाले नचाहेर पनि भ्रष्टाचारका काण्डहरू प्रतिशोधपूर्ण सुरु चाहिँ हुन्छन्, तर के हो भन्दा हुँदाखेरि ककललाई सक्ने र ककललाई जोगाउने भने नियोजित षड्यन्त्रका साथ चाहिँ यो क्रिया गर्नु हुँदैन भन्ने हो। सर म एउटा कुरा जोडेँ है, जुन अहिले त इन्टरनेसनल मिडियामै नेपालको नाम आइरहेको छ, कहिलेकाहीँ भ्रष्टाचारी देश भनेर है इन्टरनेसनल मिडियामै भनेपछि अब यो त ट्रान्सपरेन्सी इन्टरनेसनलले पहिलेदेखि नै तल पुछारमा राख्थ्यो नि त, हजुर त्यही आयो नि। अब भन्नुपर्दा अमेरिकाले जुन अहिले जुन यो टिभी लटरीहरू पनि खोलिरहेको हुन्छ, नेपालबाट के स्किल डेभलप भएका व्यक्तिहरूलाई पनि लगिरहेको हुन्छ, के यी कुराहरू पनि अब अमेरिकाले बन्द गर्न सक्छ यी यिनीहरूको यो हरकत देखेर? होइन, अमेरिकाले यो नेपालका चाहिँ नेपालको सरकारले गरेका क्रियामा त विश्वास गर्ने ठाउँ रहेन नि। अब हजुर हजुर, अब यो कुरालाई गहिरो रूपमा अनुसन्धान गरेर यो विषयमा संलग्न भएका सबै दोषीलाई सजाय गरेर नेपाल सरकारले अमेरिकासँग नयाँ रूपमा कूटनैतिक सम्बन्ध स्थापना नगर्ने हो भने नेपाल सरकारभित्र तयार भएका जुनसुकै डकुमेन्टहरू पनि फर्जी तयार हुन सक्ने रहेछन् र शङ्काको घेरामा राख्नुपर्ने रहेछ भन्ने त अमेरिकाका कूटनैतिक नियोगका व्यक्तिहरूले
छन् नि त हजुर हजुर त्यति त बुझ्ने छन् हजुर हजुर संसारलाई बुझ्नेले यति बुझ्दैनन् होला हजुर हजुर उदेरु माथि उदेरले चाहिँ बुझ्दैनन् भन्ने आधारमा इदेरले जुन चाहिँ मानव विरोधी मानवता विरोधी अपराध गरे नि हजुर यो क्रियाले त तपाईको अब आउने नेपाललाई सहयोगहरू पनि रोकिन सक्छ यही अवस्थामा चोडियो भने त्यसैले भनेको के हो नि यो देशको अब भ्रष्टाचारको सन्दर्भमा तपाईको नयाँ चाहिँ युग सुरु हुनुपर्छ के नेताहरूले देश त डुबाएका थिए अब बिचारा जनताहरू जो अलिकति पैसा भएका आफ्नो भविष्य अमेरिका अस्ट्रेलिया खोज्ने व्यक्तिहरूको पनि जिन्दगी डुबाइसके अनि यिनीहरूले देश बेत्ता बेत्तै देश बेत्ता पुगेन भनेर मान्छे बेच्न थालिया रहेछन् कि खसी बाख्राको बरु केजीमा हिसाब हुँदो रहेछ तर यिनीहरू त चाहिँ सोलो डोलो मान्छे हेरेर चाहिँ जोख्तै नजोखी बेचिदिन थालेछन् नि त यिनीहरूले त हाम्रातिर चाहिँ गोरु मलाई भन्थ्यो क्या यसलाई यो त अति भएन भन्नु न यो कुनै राजनीतिक पार्टीका हिसाबले या वकिलका हिसाबले या कुनै विचारधारा आदर्श सिद्धान्तका हिसाबले होइन क्या नर्मल विचार गरौँ न नेपाली नागरिकलाई नेपाल राज्यको सरकारमा बसेका राज्य सत्ता सञ्चालकले विदेशी नागरिक हुन् भनेर अर्को देशमा चाहिँ ट्रान्सफर गर्छ र पैसा खान्छ र त्यसले आफू चाहिँ ऐस आराम चलाउँछ भने त्यो विषय भनेको त एउटा सामान्य तपाईँको फौजदारी अपराध होइन नि त ठगी मात्रै होइन नि त यो त तपाईँको राजद्रोह हो नि यो राज्य विरुद्धको अपराध हो नि यो मानवता विरोधी अपराध हो नि यो मानव बेचबिखन हो नि यो साङ्गठनिक अपराध हो नि अनि मात्रै पो ठगी आउँछ त किन लास्टको ठगीलाई टुक्रोको अगाडि ल्याएर मुद्दा उठान गर्न खोजिया भने साँच्चैको मुद्दा चलाउने हो भने हामी देखाइदिन्छौँ नि त एक्सपोर्ट चाहियो भने नेपाल सरकारले भन्नु फ्रीमा हामी सहयोग गर्छौँ नि त यो विषयमा कुन कुन मुद्दा उठान हुनसक्छ यो विषय कस्तो कस्तो परिस्थितिको मुद्दा हो नेपाल पक्ष भर गरेका अन्तर्राष्ट्रिय सन्धि सम्झौताले यसलाई कस्ता मुद्दाहरू उठान गर्न मिल्छ भन्छ नेपालमै भएका कानुनहरूले यसलाई के भन्छ सन्धि ऐन 2047 दफा 9 यसलाई कस्ता कस्ता अवस्थामा चाहिँ सजाय गर्ने व्यवस्था गरेको छ भन्ने कुरा हामी भन्न सक्दैनौँ अर्थात् एक्सपोर्टिज खोजोस् न जम्मा ठगी मुद्दा थानेक मानवता विरोधी अपराध होइन एउटा अब धेरैको जिज्ञासा छ अहिले यो काण्ड सत्तामा आइसकेपछि अब यसमा यदि अनुसन्धान टुङ्गियो र कुनै व्यक्ति दोषी देखियो भने कस्तो किसिमको कारवाही हुन्छ तपाईँ कानुनी ज्ञाता हुनुहुन्छ है त्यही त मुद्दा कुन उठाउनु उठान गर्ने कतिसम्म छोड दिने सुन्नुहोस् मैले भनेको पहिलो मुद्दा भनेको संसारमा जुनसुकै मुलुकले अन्तर्राष्ट्रिय अदालत आकर्षित हुने विषय के हो भन्दा हरेक देशको डिप्लोमेसीमाथि खेल गरियो नि त नेपालको डिप्लोमेसी अमेरिकाको डिप्लोमेसीमाथि खेल गरिएको कुरा अन्तर्राष्ट्रिय कोर्टले हेर्थ्यो त्यसको छुट्टै सजायको व्यवस्था तपाईँको नेपालकै भन्ने हो भने दोस्रो राज्य विरुद्धको अपराध हो राजद्रोह हो यो राज्य सत्तामा रहेको सम्प्रभु नागरिकहरू चाहिँ विदेशी नागरिकको परिभाषामा राखेर नेपालको तपाईँको कूटनैतिक मर्यादाभन्दा बाहिर गएर मान्छे बेचबिखन गरिहाल्छ त्यसो भएकाले राजद्रोहको सन्दर्भमा चाहिँ छुट्टै सजाय हुने विषय हो यसमा मुद्दा उठान गर्ने कि नगर्ने तेस्रो विषय मानव बेचबिखनको विषय हो यसमा मुद्दा उठान गर्ने कि नगर्ने अब एकैचोटि आएर अनि साङ्गठनिक अपराध यसमा उठान गर्ने कि नगर्ने एकैचोटि आएर ठगी मात्रै मुद्दा उठान गर्ने हो भने त एक दिनदेखि तपाईँको 7 कैद 1 रुपियाँदेखि 70,000 जरिवाना हुनेछ अनि यिनीहरूलाई उम्काउनका लागि त के र 25 थुना राख्ने अथवा चाहिँ 1 महिना राख्ने त्यस पछाडि त्यति दिन कैद हुन्छ 1 रुपियाँ जरिवाना हुन्छ भन्दै भइगयो उन्मुक्ति दिने हो भने त अपराधीलाई सजाय गरे भनेर त्यसको ब्याज पनि खाने अनि भएका मुद्दा पनि नचलाउने गरियो भने यसले अपराधको झन् तपाईँको गोडमेल हुन्छ के कुनै पनि बिरुवालाई गोडमेल गरियो र जरा उखेलिएन भने त वात्त बढ्छ नि त त्यसरी नबढाउँ है जरै निमोठौँ भन्ने हो अब यो एउटा कुरा म सोधौँ अब यो जसरी अब उहाँ भ्रष्टाचारी भनेर चाहिँ भित्र जानुभएको छ है अब नेपालमा त जे गर्दा नि हुन्छ भन्छन् अब यदि उहाँ उन्मुक्ति पाउनुभयो भने भ्रष्टाचारमा उहाँ संलग्न हुनुहुन्न भनेपछि भोलिको दिनमा चाहिँ इन्टरनेसनल कानुनले केही गर्छ कि जस्तै अब नेपालमा त ल भ्रष्टाचारी रहेनछन् ठिकै भनेर अमेरिकाले त्यत्तिकै छोडिदिन्छ होइन यसो छ अमेरिकाको चाहिँ त्यो देशको आफ्नो छुट्टै ल त यसमा इम्प्लिमेन्ट हुँदैन हजुर हो तपाईँले भनेको प्रश्न एउटा ग्लोबल्ली हेर्ने हो भने मानवता विरोधी अपराधमा टेरिटोरियल जुडिक्सन हुँदैन अथवा त्यो विश्वको क्षेत्राधिकार कायम हुन्थ्यो होला तर चाहिँ नेपालका कोर्टले तपाईँको चाहिँ उन्मुक्ति दियो भने संसारमा फेरि एउटा के हुन्छ भने उनीहरूले सफाइ पाएको ठहरछ तर उन्मुक्ति कसरी पाउने भन्ने कुरा के मान्छे बेच्या हो अझै एउटा कुरा आजसम्म नखुलेको एउटा कुरा म बताइदिन्छु तपाईँहरूले खोज्नुहोस्
यो विषयको जाहेरी उजुरी हालिस तैँले चाहिँ कहीँ भनिस् भने तँलाई मारिदिन्छु भने आचार्य गृहमन्त्री बालकृष्ण खाँडिया रामबहादुर थापा कुन दुई मध्ये एउटाको त्यो पीडित मान्छे जाहेरवाला छ अहिले यी त यी यति अपराधी रहेछन् कि यिनीहरूले यो कुरा सार्वजनिक गर्यो भने मार्छुसम्म भन्न भ्याउँदा रहेछन् यिनीहरू त त्यसो भएकाले अब यिनीहरूलाई नेपालकै कानुनले पनि उन्मुक्ति पाए भने इफ बटमा नजाउँ कसरी उन्मुक्ति प्राप्त गर्छन् हामी पनि हेरौँ न नेपालको कोर्ट पनि तपाईँको चाहिँ प्रमाण चाहिँ आएपछि त्यसलाई हेरेर फैसला गर्छ त्यो विषयमा हामी पनि प्रतिरक्षा गर्न जान्छौँ प्रहरी प्रशासनलाई तपाईँहरूकै मिडिया मार्फत हामी झकझकाइरहेछौँ प्रमाण जति सङ्कलन गर्नुपर्ने गर होइन अब विदेशी बेचेकामा विवाद छैन विदेशीकामा विवाद छैन नेपाली हिजो नागरिक थियो भन्नेमा विवाद छैन जापानिज बना के भन्छ ऊ भुटानी बनाएकोमा विवाद छैन कागज कृत्य गरेकोमा विवाद छैन अब उन्मुक्ति प्राप्त गर्ने कसरी के मन्त्री भयो भनेर उन्मुक्ति प्राप्त गर्ने हो भने कानुन अहिले संशोधन गर्नु पर्यो यिनीहरूले बसिया छन् नि तिनजना तिनजना जिउँदा प्रधानमन्त्री र अरू तिनजना चाहिँ सासधारी प्रधानमन्त्री छन् भन्दा रहेछन् अहिले जिउँदाको बैठक बस्यो नि अब यिनीहरूले के अध्यादेश अध्यादेश ल्याएर मन्त्री भएका व्यक्ति मन्त्रीका साला मन्त्रीका श्रीमती मन्त्रीका गर्लफ्रेन्ड मन्त्रीका दाजुभाइले परेकामा चाहिँ अब उन्मुक्ति दिने भन्ने कानुन ल्यायो भने एउटा कुरा त्योभन्दा बाहेक यिनीहरूले उन्मुक्ति प्राप्त गर्ने कुनै ठाउँ र आधार छैन जस्तो मैले